नेपालमा हुँदै गरेको यो 15 औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी अन्तिम चरणमा पुगेको छ। विशेष गरी प्रदर्शनीको मुख्य आकर्षणको केन्द्र भनेको स्टल र उद्योगीहरूको सहभागिता हो र स्टलको दर्ताको क्रम चाहिँ हामी अन्तिमतर्फ आइसकेका छौँ। लगभग 95% चाहिँ हाम्रो स्टल दर्ता भइसक्नु भएको छ। कतिपय सम्पर्कमा आउनुभएको छ, सायद अब एक दिनभित्रै स्टल बुकिङको कार्य सम्पन्न हुनेछ। सो सँगसँगै स्टल निर्माणको कार्य पनि हामी अन्तिम चरणमा पुगेका छौँ र हामीले यो आयोजनाभरिमा करिब 450 स्टल राख्दै गर्दा 400 बढी स्टलहरू निर्माणको काम सम्पन्न भइसकेको छ र अब एक दुई दिनमा स्टल निर्माणको काम पनि सम्पन्न हुनेछ। सो सँगसँगै अन्य यस आयोजनाको अवसरमा हुने विभिन्न प्रतियोगिताहरू, सांस्कृतिक कार्यक्रमहरू र यस सँगसँगै जोडिने गोष्ठी लगायतका कार्यक्रमहरू पनि हामी तयारीमा पुगेका छौँ र अबको केही दिनभित्रै बुटवल मण्डप चाहिँ सजी सजाउ बन्नेछ। यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको सोच विकास गर्ने संस्था नै रूपन्देही उद्योग सङ्घ हो। अन्य स्थानमा यहाँले देख्न सक्नुहुन्छ देशका विभिन्न भागहरूमा मेला महोत्सवका हिसाबले लागिरहेका छन् कि ती मेला महोत्सवमा उहाँहरूले चाहिँ जस्तोसुकै वस्तुहरू पनि प्रदर्शन गर्न पाउने, जसले पनि स्टल राख्न पाउने भन्ने व्यवस्था गरिएको छ भने बुटवलमा विशेष गरी रूपन्देही उद्योग सङ्घले आयोजना गर्ने राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी उद्योगहरूलाई मात्रै हामीले प्रवर्धनका लागि र उहाँहरूको प्रदर्शनको लागि व्यवस्थापन गरिएको छ। उद्योग दर्ताको प्रमाणपत्र नभएसम्म हामीले कुनै पनि स्टलहरू दर्ता गर्दैनौँ र नेपालमा भएका सानादेखि ठुला ठुला बिग इन्डस्ट्रिजहरूसम्मको प्रमोसनको लागि उहाँहरूलाई नेपालमा पनि यस्ता यस्ता वस्तुहरू उत्पादन हुँदो रहेछ भनेर लाखौँ हाम्रा सर्वसाधारण जनताहरूलाई देखाउनको लागि पनि यो प्रदर्शनी अलिकति अन्य ठाउँको मेला महोत्सवभन्दा पृथक छ र अलिकति आर्थिक स्तरलाई, देशको अर्थतन्त्रलाई टेवा पुर्याउनको लागि पनि केही हिसाबले यसले टेवा पुग्छ भन्ने हिसाबले हामी अघि बढिरहेका छौँ र यहाँ आउने दर्शकहरूको यो इन्डस्ट्रीहरूको अवलोकन गरिसकेपछि नेपालमा पनि यो गरे हुँदो रहेछ नि त भन्ने खालले भावना जागृत हुन्छ, स्वरोजगार अभिवृद्धि बन्छ, रोजगारी सिर्जना हुन्छ र थुप्रै युवा उद्यमीहरू हामीले जन्माउन सक्छौँ भन्ने उद्देश्यका साथ यो आयोजना भएको कारणले अन्य मेला महोत्सवहरूभन्दा बुटवलको र विशेष गरी रूपन्देही उद्योग सङ्घको आयोजना पृथक छ र नमुना योग्य छ भन्ने हामीले त्यो दावेदारीका साथ प्रस्तुत गर्न सक्छौँ।